नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमा आज उपस्थित हुने गर्छौँ। दर्शकबिन, आज हामी अलिक फरक विषयवस्तु लिएर यहाँहरूमा आज आएका छौँ। मनसुन सुरु भएसँगै मुलुकमा प्राकृतिक प्रकोप बढ्ने सम्भावना बढ्दै गएको छ। यसै पनि मुलुक प्राकृतिक प्रकोपको जोखिमयुक्त मुलुक भनेर चिनिन्छ। विश्वमा पनि 20 नम्बरमा प्राकृतिक प्रकोप जोखिमयुक्त मुलुक भनेर चिनिएको छ। नेपालमा आगलागी, हावाहुरी, चट्याङ, बाढी पहिरो, हिम पहिरो लगायतका जोखिमयुक्त प्राकृतिक विपदहरू आइरहन्छन्। यसको न्यूनीकरणका लागि सरकारले विभिन्न प्रयास गरे पनि यसबाट खासै प्रभावकारी चाहिँ उपलब्धि भने देखिएको छैन। वर्षेनी अरबौँ रुपियाँ जोखिम गइरहेको छ अथवा भनौँ क्षति भइरहेको छ। यस्तै गरी मानवीय जीवन पनि धेरै नै यही विपदमा विलय भएका छन्। मानवीय जीवनको त मूल्यमा चाहिँ जोखिने कुरै भएन। यस्तै गर्दाखेरि मुलुक धेरै नै जोखिमयुक्त भए पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेका गुनासोहरू हामी व्यापक रूपमा सुन्दै आएका छौँ र देख्दै पनि आएका छौँ। वास्तवमा यी कदमहरू किन प्रभावकारी हुन सकेको छैन, सरकारले किन प्रभावकारी रूपमा काम गर्न सकेको छैन, आज हामी यो विषयवस्तुमा केन्द्रित भएर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका पूर्व अध्यक्ष डाक्टर मिन बहादुर छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ डाक्टर साहब? ठिक। नेपाल प्राकृतिक प्रकोपको दृष्टिले एकदमै जोखिमयुक्त मुलुक भनेर चिनिन्छ विश्वमा, होइन? यही स्थिति अन्य देशहरूमा पनि छ, तर फरक खालका प्राकृतिक प्रकोपहरू चाहिँ उनीहरूले भोगिरहेका छन्। यो अवस्था हेर्दाखेरि नेपालको चाहिँ जोखिमको अवस्था कसरी चित्रण गर्नुहुन्छ यहाँले एकजना विज्ञको हिसाबले? अब अघि नै भनिहाल्नु, नेपाल चाहिँ उच्च जोखिममा छ र अब यो बाढी पहिरोको हिसाबमा 30 स्थानमा पर्छ संसारभरको मुलुकहरूमा। भूकम्पीय हिसाबले 11 स्थानमा, काठमाडौँ उपत्यका त 1 नम्बरमै पर्छ र जलवायु परिवर्तनको हिसाबले हेर्दाखेरि 5 नम्बरमा पर्छ। भन्नाले यो उच्च जोखिममा छ र यो जोखिमको स्थिति कस्तो छ भने यो बढ्दो रूपमा छ, घट्दो रूपमा छैन। त्यो अब विविध कारणहरू छन्। अब अहिले मूल कारण त के भनेदेखि, जुन विकासको नाममा ग्रामीण सडकहरूको निर्माण गरिएको छ डोजरहरू लगाएर जथाभावी बिना इन्जिनियरिङको, त्यसले गर्दाखेरि धेरै जोखिम बढेको छ भने, अर्को चुरे क्षेत्र लगायतका विभिन्न नदीनालाहरू डाँडाकाँडाहरूको जुन चाहिँ साधन स्रोत ढुङ्गा गिट्टी बालुवा रुख काठपातहरूको ध्वन भएको छ अनियन्त्रित ढङ्गले, अर्को एउटा कारण त्यो हो। र अर्को मुख्य कारण एउटा के पनि हो भनेदेखि चाहिँ हाम्रो भारतको सीमावर्ती क्षेत्रमा भारतले जथाभावी रूपमा अन्तर्राष्ट्रिय कानुनको समेत बरखिलाफमा जुन बाँधहरू बनाएको छ, बाटोहरू बनाएको छ, त्यसले गर्दाखेरि पनि खास गरेर तराई क्षेत्रका विभिन्न भागहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै ठाउँमा छन्। त्यस्तो 15-20-30 ठाउँमै होलान् उसले बनाएका जुन सडक बाँधहरू छन्, त्यसले गर्दाखेरि पनि डुबानको समस्या भएको छ र यो बढ्दो रूपमा छ। र सरकारले त्यसतर्फ त्यो रोकथामपट्टि द्विपक्षीय वार्ता गरेर अथवा डिप्लोमेटिक च्यानलबाट कुरा गरेर रोकथाम गर्न पनि त्यो रोकथाम नगरेको कारणले पनि यसरी प्रत्येक वर्ष जोखिम चाहिँ बढ्दो रूपमा छ। सरकारले पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर एउटा शक्तिशाली निकाय त गठन गर्यो, तर यसको प्रभावकारिता खासै देखिएको छैन। निकाय त छ, त्यस मार्फत हुने कामहरू कसरी भइराखेका छन्, कसरी गर्छन् भन्ने कुराको खासै जनतालाई जानकारी हुँदैन। किनभने विपद आइपर्छ, त्यसपछि तत्कालका लागि समवेदना, तात्कालिक सहयोग, त्यसपछि चाहिँ एउटा के भन्छ अलिकति राहत जस्ता कुराहरू सामान्य रूपमा आउँछन्। त्योभन्दा पछिका काममा अर्को वर्ष पनि, अब मनसुनकै कुरा गर्ने हो भने अर्को वर्ष पनि मनसुन आउँछ, बाढी पहिरो अर्को वर्ष पनि आउँछ भन्ने हिसाबले सोचिँदैन। यो वर्ष आयो, अहिलेलाई टर्यो, सक्यो। किन यस्तो हुन्छ? नीति निर्माण तहमा किन प्रभावकारी रूपमा काम हुन सक्दैन? अब एकै सेन्टेन्समा भन्ने भनेदेखि त सरकारले यसलाई प्राथमिकतामा नराखेको कारणले यो विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेको देखिए पनि अब व्यवहारमा त्यो देखिएन। अहिले भर्खर जुन एउटा प्राधिकरणको कुरो गर्नुभयो, होइन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRIMA भनिन्छ, त्यो खडा भएको अब 2.5 वर्ष भइसक्यो, होइन? त्यो खडा भएर पनि जुन जोखिम न्यूनीकरण अथवा रोकथाम हुनुपर्ने हो, मान्छेहरूको मृत्यु हुने, घाइते हुने, घरहरू भत्किने लगायतका जुन जोखिमहरू छन्, होइन, घटनाहरू छन्,
त्यसमा कुनै तात्विक भिन्नता आउन सकेको छैन. अब गएको वर्षमा अब वैशाख 2078 साल वैशाख 1 गतेदेखि चैत्र 31/2078 सम्मको तथ्याङ्क हेर्दाखेरि अब 3915 विपदका घटना भए होइन डिजास्टरहरू भए र मान्छेहरू हराएको समेत गर्दाखेरि 585 जनाको दुःखद निधन भयो, हजारौँ घरहरू पशुपन्छीहरूको क्षति भयो र अब सरकारी आँकडा अनुसारै 2.5 अर्ब बराबरको क्षति भएको भन्ने छ र यो क्षति चाहिँ विगतको वर्षहरूको बराबरै हो, अझ बढी पनि हुन्छ कुनै कुनै वर्ष हेरिकन. सालाखाला हेर्दाखेरि हरेक वर्ष अब 500 जनाभन्दा बढीको निधन भइरहेको छ र यो किन भएको छ भन्दाखेरि सरकारले र गैर सरकारी क्षेत्रले पनि यसमा प्रभावकारी ढङ्गले रोकथामका उपायहरू होइन प्रिभेन्सन भनिन्छ हामीले प्रिभेन्सन मिटिगेसनका उपायहरू प्रभावकारी ढङ्गले गर्न नसकेको कारणले हो र यसलाई हामीले डिजास्टर ट्रेन्ड भनिन्छ. यसको प्रवृत्ति हेर्दाखेरि के भने यो बढ्दो रूपमा छ, जनसङ्ख्या पनि बढेको छ, विपदका घटनाहरू पनि बढेका छन् र जोखिमहरू पनि बढेको. अघि मैले ग्रामीण सडकको उदाहरण दिएँ, भारतले बनाएका बाँधहरू सडकहरूको उदाहरण दिएँ. यी सबै यावत कारणहरूले गर्दाखेरि उल्टो जोखिम र जुन चाहिँ क्षति छ मानवीय र भौतिक क्षति त्यो बढ्दो रूपमा छ. अन्त प्राधिकरणको कुरो गर्नुभयो, प्राधिकरण खडा भएको 2.5 वर्ष लगभग भयो होइन, त्यसले चाहिँ अब खासै प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन. अब केही रिपोर्टहरू तयार पारेको छ, अब डेटाबेसहरू गरेको छ, अब छुट्टै कार्यालय पनि छ, केही कर्मचारीहरू पनि छन्, 35-40 जना कति छन् होइन. तर के भने त्यो अब केन्द्रमा काठमाडौँमा बेस छ र त्यसको अब प्रदेशमा अथवा स्थानीय तहमा कुनै संरचना छैन. अब त्यो खडा भएपछि जुन किसिमको अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा हुन सकेन. वास्तवमा के भनेदेखि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन 2017 आयो त्यो ऐन चाहिँ हाम्रो केन्द्रबाटै मसौदा भएको सुरुमा सन् 2007 नीति र मसौदा हामीले तयार पारेर गृह मन्त्रालयमा योजना आयोगमा बुझाएको हो र त्यसमा चाहिँ हामीले के भने विपद व्यवस्थापन केन्द्रको परिकल्पना गरिएको थियो जुन कि मन्त्रालय विभागहरूभन्दा त्यसको हैसियत माथि होस्, धेरै शक्तिशाली होस्। अघि तपाईँले शक्तिशालीको कुरो गर्नुभयो, अब त्यो प्राधिकरणलाई के गरिएको छ भने गृह मन्त्रालय अन्तर्गत राखिएको छ होइन. त्यो प्राधिकरणभन्दा माथि त समिति छ अनि त्यसपछि अब परिषद नै छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यो परिषद त ठिकै छ तर के भने उसले इन्डिपेन्डेन्टली काम गर्न सक्ने र अरूभन्दा पनि उसका के भने हाँगा बिगाहरू जुन शाखा प्रशाखाहरू भनौँ न प्रदेशमा र स्थानीय तहमा छैन र पहिलेकै हिसाबमा जस्तो कि अब जिल्लामा भन्नुहुन्छ भनेदेखि विपदको घटना भयो भने रातो दरमा खटिनीको नेपाली सेना हो, नेपाल प्रहरी हो, सशस्त्र प्रहरी हो अनि सिडिओले व्यवस्थापन गर्ने अहिले पनि त्यही भइरहेको छ. त्यसो भए डाक्टर साहब, प्राधिकरण स्थापना हुनुभन्दा अगाडि र पछाडिमा तात्विक भिन्नता नदेखिएपछि त प्राधिकरणले पनि के गर्छ, जम्मा ल अब मनसुन सुरु भयो, मनसुनकै कुरा गरौँ, अहिले समय त्यही छ, मनसुन सुरु भयो, तपाईँहरू चाहिँ नदी किनारमा बस्नेहरूले चाहिँ अलिकति सतर्कता अपनाइदिनु होइन, मौसम विभागले चाहिँ यो फोरकास्ट गरेपछि त्यो भन्ने, सँगसँगै विपद आइलागिहाल्यो, केही दुर्घटनाहरू भइहाल्यो भने यति चाहिँ नि क्षति भयो, यति मानवीय क्षति भयो, यतिजनाको मृत्यु भने त्यही सङ्ख्या गन्नेदेखि बाहेक उपलब्धि देखिँदैन त्यसमा. एकदमै एकदमै ठिक भन्नुभयो, त्यही नै हो र त्यो काम गर्नलाई प्राधिकरणै चाहिँदैन. पहिले गृह मन्त्रालयले गरिरहेको थियो नि, रेड क्रसले गरेको थियो होइन. त्यो युओसी भन्छ इमर्जेन्सी अपरेसन सेन्टर जुन गृह मन्त्रालय को अब अहिले त्यसलाई त्यो प्राधिकरणको अन्तर्गतमा राख्यो तर त्यो प्राधिकरणको अन्तर्गतमा राख्नु गृहको अन्तर्गतमा राख्नुमा खासै फरक देखिँदैन र त्यही हो डेटा कलेक्सन र इन्फर्मेसन डिसेमिनेसनको काम चाहिँ गरेको छ प्राधिकरणले जुन कि पहिले गृह मन्त्रालयले गर्थ्यो र अब त्यो कुनै नयाँ काम पनि भएन र थप काम पनि भएन त्यसको लागि प्राधिकरण खडा गर्नु त बेकारै हो. गर्नुपर्ने चाहिँ के थियो प्राधिकरण खडा भएपछि? त्यही अघि नै मैले भने हामीले जुन सुरुमा ऐन मसौदा गर्दाखेरि जस्तो किसिमको अब संरचनाको कल्पना गरेको थियौँ, जस्तो कि स्थानीय तहको लेभलसम्म पुग्नु पऱ्यो, त्योभन्दा पनि केन्द्रमै एकदमै शक्तिशाली भन्नाले के भने त्यसलाई अझ हामीले त के भने संवैधानिक निकायको रूपमा राख्नुपर्छ भन्ने पनि कुरा गरेको हो. भन्नाले जस्तो कि अब जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, लोकसेवा आयोग भयो, निर्वाचन आयोग भयो, निर्वाचन आयोगले निर्वाचन गर्दाखेरि उसले सबैलाई आदेश दिन सक्छ, सबैसित समन्वय गर्छ र उसको आदेश मान्न बाध्यकारी हुन्छन् होइन. तर अब अहिले त स्थिति के छ प्राधिकरणको भन्नुहोला नि त्यस्तो शक्तिशाली होइन. यो अघि नै मैले भनिहालेँ, अब त्यहाँ विशिष्ट श्रेणीको कार्यकारी अधिकृत हुनुहुन्छ तर के भनेदेखि उहाँ चाहिँ गृह मन्त्रालय अन्तर्गत हुनुहुन्छ, गृह सचिवभन्दा उहाँको हैसियत तल छ, गृह मन्त्री अन्तर्गत हुनुहुन्छ र उहाँले गरेको आदेश विभिन्न मन्त्रालय विभागले अब मान्न त पर्ने हो तर मानिराखेको स्थिति छैन र सिडिओ साहबहरूसितको पनि उहाँको
रिलेसन अथवा उहाँले आदेश दिएर सिडीहरूले गर्छन् जस्तो पनि देखिएन. किनभने पहिले परम्परागत हिसाबमा जस्तो किसिमले काम कारवाहीहरू हुन्थ्यो अहिले पनि त्यस्तै किसिमले भइरहेको छ. डाक्टर साहब, सरकारले चाहिँ त्यो अथोरिटी दिएर राख्न नचाहनुको कारण चाहिँ के हो त त्यसो भए? त्यो कारण त बुझ्नै सकिँदैन. अब कहीँ कसैले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक नलिएको हुनसक्छ, होइन? अब कसैको व्यक्तिगत स्वार्थ हो कि मलाई थाहा छैन त्यो, होइन? तर किन प्राधिकरणलाई यो हैसियतमा राख्नुको कुनै तुक कुनै अर्थ छैन. यसलाई कि शक्तिशाली बनाउनु पर्थ्यो. अघि नै मैले भने हुन त वास्तवमा यहाँ विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने भने संवैधानिक निकायहरू सरहकै अधिकार सम्पन्न बडी चाहिन्छ, होइन? यस्तो एउटा कुनै मन्त्रालय विभाग अथवा प्राधिकरणले चाहिँ हुँदैन कि प्राधिकरण विद्युत प्राधिकरण जस्तो हुनु पऱ्यो, होइन? विद्युत प्राधिकरणको प्रमुख जस्तै शक्तिशाली अधिकार सम्पन्न एकदम टोटल्ली इन्डिपेन्डेन्ट हुनु पऱ्यो र त्यस्तै साधन स्रोत सम्पन्न हुनु पऱ्यो. अब विद्युत प्राधिकरणका त अब सयौँ हजारौँ अफिसहरू शाखा प्रशाखाहरू छन् उसन्. अब त्यो प्राधिकरणको त अघि मैले भनिहालेँ नि, एउटा मात्रै कार्यालय छ, केन्द्रमा छ र 45-45 होला नि त्यति कर्मचारीहरू लिएर बसेर यो विपद जोखिम रोकथाम हुन्छ, न्यूनीकरण हुन्छ भनेर चाहिँ मलाई विश्वास लाग्दैन. र त्यो देखिहाल्यो, 2.5 वर्षमा कुनै पनि किसिमको प्रगति देखेन. अब यो वर्ष उहाँहरूले एउटा कार्ययोजना त निकाल्नु हो, तर के भने एकदमै मनसुन सुरु भइसकेपछि त्यो त के भने माघ फागुनमै निकाल्नुपर्ने हो. र त्यो कार्ययोजना निकाल्ने पनि के भने त्यो त के भने एक्सन ओरिएन्टेड हुनु पऱ्यो, साधन स्रोत सम्पन्न हुनु पऱ्यो. कहाँ कहाँ टोली खटाउने, कहाँ कहाँ साधन स्रोतहरू, होइन, वेयर हाउसहरू खडा गर्ने, होइन, रातो दरका सामग्रीहरू भण्डारण गर्ने लगायतका कामहरू गर्नुपर्नेमा खालि उही कागजी घोडा दौडाउने भनिन्छ नि, कागजी कामहरू भएको छ, होइन? जुन जसले पनि गर्छ त्यसको लागि प्राधिकरण चाहिँदैन. गृह मन्त्रालयले पनि गर्छ, एनजिओ आइएनजिओ छन् थुप्रो, उनीहरूले गरिरहेका छन्. कागज रिपोर्टहरू त हामीसित कैयौँ छन्. त्यसो भयो नि डाक्टर साहब, जस्तो जुन सरकारी निकाय, अधिकार प्राप्त सरकारी निकाय भनौँ, यसको त एक्सन त फितलो देखियो नै, होइन? सँगसँगै अन्य निकायहरू, अन्य संस्थाहरू पनि त यो विपद न्यूनीकरणमा सँगसँगै यो काम चाहिँ कसरी कम गर्न सकिन्छ, कसरी कमभन्दा कम जोखिम हुनसक्छ मानवीय र आर्थिक रूपमा भनेर लागिराखेका छन्, उनीहरूको पनि काम त प्रभावकारी त देखिएन नि त. यो वर्षै नै बढ्दो चाहिँ मृत्युदर, होइन, त्यसै गरी भौतिक रूपमा भएका क्षति हेर्दा त उनीहरूको पनि प्रभावकारी त देखिएन. अब यसमा यो विपद व्यवस्थापनमा धेरै मन्त्रालय विभाग कार्यालयहरू सरकारी, होइन, इन्भल्भ भएका हुन्छन्, होइन? कृषि मन्त्रालयदेखि स्थानीय विकास मन्त्रालय भयो, अब विभिन्न इभन अर्थ परराष्ट्र मन्त्रालयहरू, उनीहरूको पनि भूमिका हुन्छ. विपद व्यवस्थापन भनेको यो के भने धेरै निकायहरूको जिम्मेवारीको क्षेत्र हो यो. अब उनीहरूले विभिन्न मन्त्रालय विभागहरूले आफ्नो क्षेत्रबाट केही न केही त गरेकै छन्, गरेको छैन छैनन् भन्न मिल्दैन. जस्तै जल तथा मौसम विज्ञान विभागको कुरो गर्नु हो, उनीहरूले अब यो वेदर फोरकास्टमा राम्रै गरेको छन्, यद्यपि अब 100% मिल्दैन, त्यही पनि केही न केही त्यसबाट चाहिँ आइडिया लिन सकिन्छ. अब यो प्राधिकरण र यो मौसम विज्ञान विभागको बिचमा पनि कोअर्डिनेसन नभएको पनि मिडियामा आएको पढिएको थियो, होइन? त्यस अब यी सबै निकायहरू अपेक्षित रूपमा प्रभावकारी हुन नसक्नको कारण पनि फेरि त्यही हो, एउटा कुनै यस्तो शक्तिशाली निकाय भएन कि जसले कि उनीहरूलाई डोर्याउन, हाँक्न आदेश दिन अथवा उनीहरूलाई निर्देशन दिन सकोस्. त्यो प्राधिकरणको निर्देशन अब अरू मन्त्रालयले मान्छन् जस्तो मलाई लाग्दैन, होइन? अब कतिलाई त अब उनीहरूको बिचको चाहिँ जुन चाहिँ अन्तर्सम्बन्ध हो नि कानुनी रूपमा हुनुपर्ने, त्यो कानुनमा स्पष्ट उल्लेख नभएर पनि र त्यो निकाय त्यति सक्षम सबल नभएको कारणले पनि हो जस्तो मलाई लाग्छ. हजुर, यहाँले भन्नुभयो जस्तो अन्य निकायहरू पनि सक्रिय छन्, धेरै मन्त्रालय, धेरै विभागहरूसँग जोडिएको विषय भयो, होइन? त्यही फलस्वरूप अब सरकारले बाढी प्रभावित क्षेत्रहरूमा चाहिँ सूचना प्रवाह गर्ने, साइरन जस्ता कुराहरू जडित गर्ने गरेको छ. यी कुराहरू चाहिँ कतिको प्रभावकारी भएका छन् त्यो त्यो चाहिँ क्षेत्रमा चाहिँ? अब त्यो अब सामान्य रूपमा अब जति पूर्व चेतावनी प्रणाली विकासको कुरा गर्नु, अब शान्तिना काम कुराहरू भएका छन् सरकारी र केही गैर सरकारी क्षेत्रबाट पनि, तर त्यो कस्तो भने एकदमै न्यून स्तरको हो कि, एक भनौँ अब छ नभएको होइन. तर के भने अब यो जुन अघि मैले डिजास्टर ट्रेन्डको कुरो गरेँ नि, हरेक वर्ष हुने क्षतिमा न्यूनीकरण हुनुको सट्टा किन वृद्धि भइरहेको छ त भन्दाखेरि त्यो प्रभावकारी नभएर हो भन्ने कुरो त स्पष्ट भइ नै हाल्यो, होइन? पूर्व चेतावनी प्रणाली विकास गरे पनि हामीले त्यो चाहिँ तल्लो तहसम्म जोखिमयुक्त स्थान र जनसङ्ख्यासम्म त्यो प्रभावकारी ढङ्गले नपुगेर पनि हो र त्यो त्यो त धेरै खर्चिलो विधि पनि हो.
त्यसको लागि धेरै लगानी गर्नुपर्छ, धेरै प्लानिङ गर्नुपर्ने हुन्छ। अब यही सिलसिलामा अब के भने ह्याजार्ड म्यापिङ हुन्छ, जोखिम नक्याङ्कन, मुलुकको पुरा भूभागको अध्ययन गरेर कहाँ कहाँ कस्तो किसिमको जोखिम छ, होइन, भूकम्पीय जोखिम हुन्छ, बाढीको जोखिम हुन्छ, पहिरोको जोखिम हुन्छ, चट्याङ आग लागि लगायतको जोखिमलाई आकलन गरेर अध्ययन गरेर अनि त्यसलाई रोकथाम गर्न नियन्त्रण गर्नलाई के गर्नुपर्छ र कसको भूमिका कस्तो हुन्छ, को जिम्मेवार हो भन्ने त्यो तय नगरेसम्म यो हुँदैन। र यो के भने परम्परा ढङ्गले अब रियाक्टिभ एप्रोच भनिन्छ, अघि सुरुमा तपाईँले भन्नु भने अब कुनै घटना घट्छ अनि त्यसपछि गएर तत्कालीन उद्धार र राहतको काम गर्ने, दाल चिउरा चामल लगायत भाँडाकुँडा लत्ता कपडा अलिअलि बाँड्ने, अनि दुई चार दिन सात आठ दिनमा त्यसपछि ती पीडितले पनि बिर्सिन्छन्, सरकारले पनि बिर्सिन्छ। अब यो के भनेदेखि यो तत्कालीन राहत उद्धारमा सरकारको ध्यान चाहिँ फोकस हुने, अनि तर के नै पुनर्स्थापन, पुननिर्माण, पूर्व तयारीमा, रोकथाममा चाहिँ नहुने चाहिँ यो नेपालको मात्र होइन अरू देशको पनि समस्या हो। यो नेपालको चाहिँ अलिक बढी चर्को रूपमा छ, अन्त पनि हो यो। किन भन्नु होला नि तत्कालीन राहत उद्धार गर्दाखेरि उतिखेरै देखिने भयो, होइन, काउन्ट हुने भयो, अब त्यहाँ यो पार्टीको यो मन्त्री अथवा यो सांसदले यसरी राहत उद्धारमा सहयोग गरेको आउनुभयो, हेर्नुभयो, मान्छेहरूको पीडा बुझ्नुभयो भन्ने अब मिडियाले कभर गर्ने भयो, अनि त्यसमा चाहिँ अब ध्यान जाने। तर त्यो गर्न नपर्नको लागि त के गर्नु पर्यो, रोकथामको उपाय गर्नु पर्यो नि, प्रिभेन्सन मिटिगेसनमा ध्यान दिनु पर्यो नि। हाम्रो जस्तो मुलुकमा त यसै पनि भौगोलिक बनावटदेखि लिएर हरेक कुराले रिक्स छ नि त, होइन, केही क्षेत्रदेखि बाहेक। अब मान्छेहरू चाहिँ परम्परागत हिसाबमा बस्या छन्, परापूर्वकालदेखि एउटा थाकथलो भनेर त्यही ठाउँमा बसेका छन्, एउटा घर यहाँ एउटा घर उहाँ, टाढा टाढा छरिएर बसेका छन्। अब त्यो त्यस्तो कुराहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त, हामी कहाँ जोखिम त छ, त्यस अब न्यूनीकरण भनेर बारम्बार कुराहरू पनि उठिराखेका छन्, प्रभावकारिता पनि देखिएको छैन, गर्न चाहिँ कसरी सकिन्छ त, अब त्यो बस्तीलाई कसरी बसाउने, कहाँ बसाउने, कुन ठाउँमा जाने बस्ती बसाउन सही छ भनेर अध्ययन त होला, होइन। तर अर्को पाटो चाहिँ हाम्रो के छ भने मुलुक कृषि प्रधान मुलुक भइसकेपछि व्यावसायिक रूपमा खेती गर्ने चलन त छैन हामी कहाँ, त्यही परम्परागत रूपमा खेती किसानी गर्दाखेरि त फेरि मानिसले बस्ने तरिका त त्यही नै छ, कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त? अब यो त धेरै ठुलो कुरो र धेरै महत्त्वपूर्ण पनि हो, यसलाई रिलोकेसन भनिन्छ, होइन, जहाँ मान्छेहरू बसेका छन् उनीहरूलाई त्यो ठाउँबाट अन्यत्र सार्ने, यस्तो ठाउँमा सार्ने कि जहाँ कि उनीहरूलाई थप सुख सुविधा, होइन, सेवा सुविधा उपलब्ध होस्। जस्तो कि उदाहरणको लागि उहिले राजा महेन्द्रको पालामा त्यो राराताको संरक्षणको लागि भने त्यहाँ आसपासका बस्तीहरूलाई उहाँले सारेर चाहिँ तराईतिर, धनगढीतिर, नेपालगञ्ज कता कता हो तराईतिर रिलोकेट गरिदिनु भएको थियो, होइन, र त्यो बेलामा बाथमा गाह्रो भएको थियो होला, किनभने मान्छेलाई आफू जन्मेको हुर्केको ठाउँ छोड्न मन लाग्दैन, जतिसुकै असुविधा भए पनि एकदमै बाध्य भएर उ गरेर एकदम घरवास बिहीनै भयो भने मात्रै हो, नत्र भने त्यही ठाउँमा बस्न चाहन्छ। र ती मान्छेहरूलाई जसरी रिलोकेट गरियो त्यसले गर्दाखेरि दुईवटा फाइदा हो नि, एउटा त तालको संरक्षण भयो राजा तालको, अर्को कुरो ती मान्छेहरूको जुन दैनिकी हो, जनजीवन हो उनीहरूको, त्यसमा सुधार आयो, किनभने फराकिलो ठाउँमा सम्म ठाउँमा जान पाए, धेरै जग्गा पाए, निश्चित रूपमा त्यो कर्णालीको त्यो रारा एरियाभन्दा त धनगढी उता नेपालगञ्ज एरियातिर उनीहरूलाई सेवा सुविधा पक्कै पनि उपलब्ध भयो होला। त्यस्तै किसिमले अब मान्छेहरूलाई हामीले के गर्नु पऱ्यो भनेदेखि जुन चाहिँ दूरदराजमा एकदम डाँडा काँडामा डाँडाको टुप्पामा एउटा अघि भन्नु भने एउटा घर यहाँ छ एउटा कैयौँ टाढा छ, त्यस्तोमा अब यो डोजर लगाएर त्यो बाटो लगेर वातावरण विनाश गर्न भन्दा उनीहरूलाई अब सरकारले लङ टर्म प्लानिङ गरेर होइन 50-100 वर्ष पछाडिसम्मको हेरेर उनीहरूलाई पनि कन्भिन्स गरेर होइन उनीहरूलाई मनाएर उनीहरूलाई अझ थप सुविधा दिएर राम्रो ठाउँमा उनीहरूको जस्तो कि बच्चा बच्चीहरूको शिक्षा दीक्षाको कुरो आउँछ, खेतीपातीको कुरो आउँछ, तपाईँहरूलाई यति यति कारणले यति यति फाइदा हुन्छ भनेर उनीहरूलाई भने उनीहरू निश्चित रूपमा सर्न चाहन्छन्। किनभने अब मान्छेहरू भनौँ न अब पाहाडबाट स्याङ्जा पोखराबाट काठमाडौँ आए जस्तै, काठमाडौँबाट फेरि बेलायत अमेरिका अस्ट्रेलिया गए जस्तै हो नि, थप सुविधा पाउँछ भने मान्छे रिलोकेट हुन चाहन्छ। त्यहाँ यसको लागि चाहिँ एकदमै लङ टर्म भिजन भएको पोलिटिकल लिडर चाहिन्छ, होइन, प्रधानमन्त्री स्तरमै चाहिन्छ, र त्यहाँबाट अब योजना आयोग समेतको सहकार्यमा यस्ता किसिमकाहरू योजनाहरू बनाउन सकिन्छ। र जुन ती दुर्गम क्षेत्रका बस्तीहरू छन् त्यहाँ चाहिँ हामीले जङ्गल जडीबुटीहरूको होइन औषधि जन्य जडीबुटीहरूको विकास गर्न सकिन्छ, त्यसले व्यक्तिलाई पनि फाइदा हुन्छ, सरकारलाई पुरा मुलुकलाई नै फाइदा हुन्छ र वातावरण पनि संरक्षण हुन्छ। र अघि नै भनिहाल्नु हो नेपालको जियोलोजी चाहिँ एकदमै
कमजोर भूभाग हो होइन उच्च जोखिममा छ खास गरी यो बाढी पहिरोको हिसाबमा त्यसले गर्दाखेरि अघि नै मैले भनेको छु यो जोखिमी नक्साङ्कन गरेर र भूउपयोग नीति पनि आयो ऐन पनि आयो तर कार्यान्वयन त्यसको प्रभावकारिता भएको छैन कि त्यहाँ चाहिँ कहाँ चाहिँ खेतीपाती गर्न उपयुक्त हुन्छ कहाँ वनजङ्गलको विकास गर्दाखेरि उपयुक्त हुन्छ र कहाँ बसोबास गर्ने कस्तो ठाउँमा गर्ने कस्तो ठाउँमा नगर्ने भन्ने कुरो नियन्त्रण गरिएन भनेदेखि यो विपदको जोखिम चाहिँ कायमै रहन्छ जति अब 72 सालमा भुइँचालो गयो 10,000 भन्दा बढीको चाहिँ दुःखद निधन भयो काठमाडौँमै त्यत्रो क्षति भयो अब अहिले केही मान्छेले त बनाएका छन् भूकम्प प्रतिरोधी घर तर किन अझै पनि मान्छेहरूले उही पुरानै किसिमले जोखिमयुक्त घरहरू बनाएका छन् सरकारले त्यसलाई नियन्त्रण गर्न रोक्न सकेको छैन र कतिपय त अब अस्थायी आश्रयमै छन् र यहीँ काठमाडौँ पाटन भक्तपुरमै हेर्नुभयो भने पनि टेको लगाएको घरमा मान्छेहरू बसिरहेकै छन् त्यो सरकारको दायित्व होइन र त्यो हेर्ने यदि त्यो टेको लगाएको घरमा बस्ने मान्छे सक्षम छैन भनेदेखि उसलाई सरकारले ऋण दिएर अथवा सहयोग गरेर भए पनि सुरक्षित आवासमा राख्नुपर्ने हो। डाक्टर साहब अब सरकारले गठन गरेको प्राधिकरणको हालत यो छ अघि हजुरले भन्नुभएको जस्तो उही सङ्ख्या गन्नेदेखि बाहेक अरू कामै भएको छैन अब वर्षेनी जोखिम चाहिँ बढिराखेकै छ र यसबाट हुने घटनाक्रमबाट हुने क्षति पनि वर्षेनी बढ्दै गएको छ हजुरले भन्नुभएको जस्तो अब एकदमै स्ट्रङ लिडर क्लियर भिजन भएको यसरी काम गर्छु भनेर त्यो हिसाबमा अगाडि आउने मान्छे पनि तत्काल पनि देखिएको छैन अब के गर्ने यस्तै गरी नै चलिरहन्छ त अब हाम्रो लिडरहरू भन् जसको हातमा शासन सत्ता शक्ति छ जसले यस्तो कुरामा निर्णय दिन सक्छन् होइन यसको लागि चाहिँ बजेट साधनहरू छुट्याउन सक्छन् उनीहरूको प्राथमिकतामा यो विषय पर्दैन होइन मैले अघि नै भनिहालेँ त्यो रात उद्धारमा चाहिँ उनीहरू जान्छन् किनभने त्यसले गर्दा उनीहरूको भोट पनि बढ्ने भएको हुनाले र आफ्नो खास गरी आफ्नो क्षेत्रमा अझ काम देखाउन पाउने भएको हुनाले सांसद लगायत मन्त्री इभन प्रधानमन्त्री पनि उनीहरू दौडधुप गर्छन् यो विपदको घटनामा होइन त्यो चाहिँ लाजमर्दो अवस्था हो क्या किनभने त्यस्तो अवस्था आउन नदिनु पो बुद्धिमानी हो त त्यस्तो अवस्था आउला र अनि हामी चाहिँ रात उद्धार बाँडौँला जनतालाई खुसी पारौँला भन्नु त्यो के भने उल्टो सोचाइ हो त्यहाँ चाहिँ उल्टो सोचाइ के हो भनेदेखि चाहिँ अघि नै मैले भनिहालेँ अब जोखिमयुक्त ठाउँहरू समुदायहरू पहिचान गरेर त्यस्ता समुदायलाई चाहिँ रिलोकेट गरेर उनीहरूलाई अझ सुविधा सम्पन्न ठाउँमा राखेर त्यस्तो ठाउँलाई वातावरणीय हिसाबले चाहिँ सुरक्षित तुल्याउनु चाहिँ बुद्धिमानी हो र अब मुख्य कुरो अघि नै मैले भूउपयोग नीति र ऐनको कुरो गरेँ बनेको छ राम्रै छ त्यो होइन त्यो अनुसार काम कारवाहीहरू हुनु पर्यो अनि र अब यो विपद व्यवस्थापनको लागि त अघि नै मैले भनिहालेँ एउटा आयोग स्तरकै होइन संवैधानिक हैसियतै दिएर निकाय खडा गरेर जसले कि सबैलेसित समन्वय गर्न सकोस् उसको आदेश सबैले पालना गर्न चाहिँ कानुनी रूपले बाध्य होस् तब मात्रै विपद व्यवस्थापनको काम चाहिँ प्रभावकारी हुन्छ नत्र भने यस्तै किसिमले चल्छ क्षतिहरू बढ्दै जान्छ सरकारी निकाय गैर सरकारी संस्थाहरू पनि सरस्वती हेर्दा लागेकै छन् भनौँ न प्रतिफल सन्तोषजनक नदेखिए पनि होइन अब मुलुक यसै पनि भौगोलिक रूपमा जोखिमयुक्त मुलुक हिमालमा हिम पहिरो पहाडमा बाढी पहिरो तराईमा डुबान एउटा सचेत नागरिकले म बचेर बस्छु यी प्रकोपहरूबाट चाहिँ कमसेकम भनेर चाह्यो भने उसले चाहिँ कस्तो ठाउँ खोज्ने त कसरी हेर्ने कसरी पहिचान गर्ने त्यही त अब जस्तो कि अब म गृह मन्त्रालयमा हुँदाखेरि सन् 2000 जापान सरकार सहयोगमा यो काठमाडौँ उपत्यकाको हामीले भूकम्पीय जोखिमको अध्ययन गरेका थियौँ एक वर्ष लगाएर र त्यसको वृहत रिपोर्टहरू पनि छ त्यो रिपोर्ट कार्यान्वयन भएन सम्बन्धित निकायबाट दुःखको कुरा त्यो छ अब 5 ठाउँमा हामीले चाहिँ ड्रिल गरेर हेरेका थियौँ भन्नाले यहाँको भूभरण कस्तो छ भनेर कहाँ कहाँ भन्नु होला नि जति कि बालाजु भयो अनि त्यसपछि जावलाखेलमा जुन चाहिँ टेलिकमको अफिस छ त्यहाँ सुन्धारामा अनि त्यसपछि सानो ठिमीमा र नयाँ बानेश्वरमा 5 ठाउँमा गर्दाखेरि हजारौँ फिट तलसम्म पनि कालो माटोको पत्र देखियो भन्नाले किन यो उपत्यका एकदमै जोखिमयुक्त छ र यी 5 ठाउँ चाहिँ अरू ठाउँहरूभन्दा जोखिमयुक्त छ भन्ने कुरो त्यो बेलाको अध्ययनले देखाएको र त्यो ठाउँहरूमा घर बनाउँदाखेरि विशेष किसिमले बनाउनुपर्छ र सुरक्षित ठाउँहरू कुन हुन् त भन्दाखेरि जति कि पशुपतिको चाहिँ बनकाली क्षेत्र एयरपोर्टको चाहिँ अब त्यो गौचरण भन्छ होइन गौचरणको क्षेत्र भयो अनि त्यसपछि उता चाङ्गु नारायण एरिया किर्तिपुर एरिया र यहाँको फुटहिल्स भन्छ नि डाँडाको फेदीहरू बरु चाहिँ मजबुत जस्तो देखिन्छ यो भ्याली प्रपर भ्याली यो कोर भ्याली भनौँ न कोर भ्याली भन्दा भन्ने त्यो बेलाको अध्ययनले देखाएको त्यहाँ त्यही अनुसार मान्छेहरूले ठाउँ हेरेर
ठिक छ बानेश्वर अब उता बालाजु जावलाहेलमा बस्ने नहुने बस्ने नसक्ने भन्ने होइन कि त्यो ठाउँमा त्यस्तै किसिमको घर बनाउनु पऱ्यो यदि धेरै तलसम्म माटो छ भने त्यो त इन्जिनियरले भन्ने कुरो हो जियोलोजिस्टले भन्ने कुरो हो कस्तो किसिमको घर बनाउँदा सुरक्षित भइन्छ धेरै अग्लो बनाउन हुन्न कि एक तले दुई तले मात्रै बनाउने हो कि भन्ने जस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन् होइन त्यसै गरी अरू मुलुकको अरू भागमा पनि जानजान नदीको किनारमा गएर भने मान्छेहरूलाई सरकारले सम्झाएर बुझाएर उसलाई चाहिँ त्यो ठाउँमा बसोबास गर्न दिन भएन खेतीपाती गर्न दिन भएन किनभने भोलि नोक्सान हुने कुरा आज देखिन्छ भनेदेखि चाहिँ किन गर्ने है 72 सालको भुइँचालो भएपछि पनि काठमाडौँमा देख्नुमा जथा अघि नै घरहरू बनिरहेको छ नि अझै पनि भूकम्प प्रतिरोधी किसिमले बनेको त छैन त्यस्तै बाहिरको स्थिति पनि त्यही छ त्यहाँ यसको लागि नै दिनरात सोच्ने अध्ययन गर्ने साधन स्रोत सम्पन्न अघि नै मैले भने जस्तो निकाय भयो भने र उसले सबै सम्बन्धित मन्त्रालय विभाग कार्यालयहरूसित समन्वय गर्न सक्ने हुन्छ नत्र हुँदैन अब एनजिओ आइएनजिओको कुरो गर्नु भयो एनजिओ आइएनजिओको त के कुरो गर्ने उनीहरूको कामै रिपोर्ट बनाउने मात्रै हो र अलिअलि फिल्डमा देखिने नमुनाका केही कामहरू सानतिना कामहरू गरेका छन् तर जुन किसिमको लगानी भएको छ जुन किसिमको चाहिँ रकम प्रवाह भएको छ यो मुलुकमा विपद व्यवस्थापनको लागि भनेर अब त्यो त्यसको फाइदा भन्नुहुन्छ भने त्यही हो अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि कोही कोहीले जागिर खाएको छन् एउटा फाइदा त्यो देख्छु म र अब त्यो कसैले नपढ्ने रिपोर्ट तयार पारेका छन् रिपोर्ट तयार पारेर के हुन्छ भन्नु न फिल्डमा गएर त्यो जोखिमयुक्त ठाउँमा समुदायमा देखिने काम गर्नु पऱ्यो नि संरचनाको काम गर्नु पऱ्यो नि त्यसमा ध्यानै छैन संरचनागत कामहरू जति सानतिनो भए पनि बाँध बनाइदिए भयो नि अथवा पुल पुलेसाहरू बनाइदिए भयो वृक्षारोपण गरिदिए भयो कोही कोहीले अलिअलि गरेका होलान् तर खासै त्यस्तो देखिँदैन स्कुल बिल्डिङ बनाइदिए भयो होइन स्वास्थ्य चौकी बनाइदिए भयो पैसा छ भनेदेखि त्यो आइएनजिओले पनि त बनाउनुहुन्छ नि हुन्न र अब जति अब गएको सरकारले त्यतिका टावरहरू बनायो टावर बनाउनुको सट्टा चाहिँ स्वास्थ्य चौकीहरू हस्पिटलहरू बनाएको भए स्कुलहरू बनाएको भए हुँदैन थियो त्यो टावर डाँडामा टावरको के काम छ भन्नु न डाँडाबाट यसै परपर देखिन्छ नि टावर चाहिन्छ र त्यसो भएर एकदम लङ टर्म भिजन भएको होइन राम्रो भिजन भएको लिडर चाहिन्छ यहाँ यस्तै किसिमका लिडर छन् अनि देशको हालत यस्तो छ त्यसो भए त डाक्टर साहब जस्तो यो परिणाम नदेखिनुको कारणमा त कहीँ न कहीँ रूपमा त जनता आफै पनि भागीदार रहेछ नि त होइन हजुरको कुरा अनुसार त अब जनतालाई समग्रमा दोष दिन त मिल्दैन होइन कतिपय चाहिँ अब इनोसेन्ट हुन्छन् उनीहरूलाई थाहै हुँदैन होइन जति अब नदीको किनारमा माछा मार्ने लोभले कोही माझी समुदायका मान्छे गएर बस्छन् भने अब त्यो उनीहरूको रोजगारी अब त्यो उनीहरूलाई त्यहाँबाट हटाउनलाई त सरकारले विकल्प दिनु पऱ्यो नि होइन अथवा राम्रो ठाउँमा बसोबास गराएर ल माछा मार्न चाहिँ जा तर बस्नु चाहिँ यहाँ बस भनेर सुरक्षित ठाउँमा आवासको व्यवस्था गरिदिनु पऱ्यो तर सामान्य रूपमा जोखिमयुक्त क्षेत्र भनिसकेपछि त एउटा सचेत नागरिकले त आफू पनि बुझ्नुपर्ने कुरा हो नि त हो निश्चित रूपमा हो तर अब के भनेदेखि मान्छेले भनौँ न उयो आफ्नो उयो परिवार नै पाल्न सकेन आफ्नो भोक नै मार्न सकेन भनेदेखि त जोखिम पनि त लिन्छ नि जति बाढी आएको बेला मान्छेहरू मुढा छोप्न जाँदैनन् माछा मार्न जाँदैनन् र कति बगेर मर्छन् नि थाहा पाइ पाइ पनि गरिरहेको हुन्छ मान्छेले किनभने तत्काल मान्छेले त्यो सोच्न सक्दैन कि मेरो ज्यान जान्छ भने उसलाई चिन्ता हुन्छ के को भरेको कसरी छाकटारौँ भन्ने त्यसले गर्दा तर त्यसलाई पनि सरकारले नियन्त्रण गर्न रोक्न उनीहरूलाई सम्झाउन बुझाउन उनीहरूलाई बेला बेलामा होइन भेला पारेर त्यस्ता जोखिमको विषयमा जानकारी दिन सक्छ तर यस्ता कुरामा कहाँ सरकारले ध्यान दिन्छ र उयो टावर बनाउने जस्तो बेकारका कामहरूमा चाहिँ ध्यान छ महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब हस् धन्यवाद नमस्कार यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्कार